बिओएनडी बन्ड यसलाई ऋण पत्र पनि भनिन्छ र बाँध्ने कुरा भनेर पनि बुझ्न सकिन्छ बाँध्ने कुरा र ऋण पत्र दुवै फरक फरक कुरा हुन् यदि तपाईँ कमर्सको स्टुडेन्ट हो अथवा तपाईँ सेयर मार्केटमा हुनुहुन्छ भने तपाईँलाई ऋण पत्र भन्ने था कुरा थाहा होला हामीले यसलाई दुइटा कुरालाई जोड्ने कुरा भनेर पनि बुझ्न सकिन्छ जस्तै फर इक्जाम्पल इट क्यानट बी युज बन्ड वुड टु मेटल काठलाई धाँटुसँग जोड्न यसलाई प्रयोग गर्न सकिँदैन दिज टू सब्सट्यान्सेस वान बन्ड टुगेदर यी दुई पदार्थहरू एकसाथ बाँध्दैनन् अब अर्को हेरौँ यो फाइनेन्सियल ट्रान्जेक्सन रिलेटेड बन्डको सेन्टेन्समा युज गरी हेरौँ अब ऋण पत्रको सेन्टेन्स हेरौँ द इल अन द बन्ड इज सिक्स पर्सेन्ट बन्डमा उपज छ प्रतिशत छ